Sangha sa lai bukun hao? Sangha sa bai kere pala karka wan, chao mo aur nam pas. Kasto suru ma, nyako kasto, family background kasto chi ho? Mera family background, mera baji judo, rute ekdam ni gai aru, chaure aru, khana launi ni bano, ani gauta mera bua kata Bera eksei wata bera tiyo, ani bakara aru ni patsa sora nage ko bakara aru tiyo. Chaure aru ta dwi tin sei zana chaure kesto pali ko tiyo. Ani pahile pahile gara ta abu bono na chaure aru bakara aru deri chabu na tiyo dhani mandari chidi. Bacha aru le chi education, aile chi abu na chi abu hami education, bacha aru le education pori dinu borsa. Gung chongo na abu tiyo bono le chi abu tiyo bacha aru gara tiyo chi sari rambo. मलाई असत्तै बच्चा छोरी छोरा भन्दा आज छोरीले भन्दा छोरीले देरी परिदिन्छ जस्तो लाग्यो मलाई चाहिँ छोरीले चाहिँ ज्यादा आमाले माया गर्छ हैन अनि मम्मी बुढी बुढो भइसकेपछि आमाहरूले राम्रोसँगले हेर्छ छोरीहरूले ज्यादा माया दिएको छ कि अहिले यो संसारमा चाहिँ छोराले भन्दा छोरीले ज्यादा मम्मीहरूले हेरेको छ खास गरी बुढो मान्छेहरू बुढी मान्छेहरू भएपछि हामीले माया दिनुपर्छ हामीले जन्मे जन्मेर दिएको छ यस्तो ठाउँमा गएको छु हामी यस्तो त्यति काम गरेको छु उनीहरूले जन्मेर दियो होइन अनि छोराले पनि माया गर्नुपर्छ के त्यही कारण अब छोरीले चाहिँ मात्रै राम्रो गरेको त छैन नि आमाले छोराले पनि राम्रो गरेको छ आज छोरीले राम्रो रिस्पेक्ट भनेपछि तपाईँको परिवारमा कतिजना सदस्य हुनुहुन्छ हामी मेरो मम्मीले चाहिँ सातजना दिदी बहिनी चारजना दाजुभाइ सातजना दिदी बहिनी हजुर तपाईँ चाहिँ कुन म चाहिँ अब भनौँ नम्बर फाइभमा पऱ्यो गाउँठाउँमा जान्दर्नी आन्दर्नी हुन्छ त्यस्तो म पनि जान्दर्नी म चाहिँ जान्दर्नी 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 भएको दाजुहरू चाहिँ दाजुहरू अब सबै सबै दाजुहरू कि भाइ बहिनी तिनवटा दाजु हजुर अनि दुईवटा भाइ दुईवटा भाइ अनि दुईवटा दुईवटा दाइ दुईवटा दुईवटा भाइ यहाँले पढाइ चाहिँ कति गर्नु भएको छ के छ अब पढाइको हिस्सामा चाहिँ अब हाम्रो त्यतिखेर चाहिँ त्यति पढाइकै न टेन क्लास पास है अब भनौँ न एक दुई क्लासमा पठाउँदै थियो कोही बेला खेलेर बस्थेँ होइन गाउँठाउँमा त्यस्तो हो नि अब स्कुल जानु हुन्न खेल्नु मन लाग्थ्यो कति स्कुलमा अहिले चाहिँ अब भनौँ किन म स्कुलमा फोकस मेरो माइन्ड चाहिँ त्यतिखेर चाहिँ अब बहिनीहरू पुरा भैयाहरू पुऱ्याउँथेँ त्यतै त्यतै अब एक घन्टा दुई घन्टा टिचरहरू पढाइदिन्छ यस्तो अब स्कुल पनि त थिएन त्यतिखेर के अरे यो चित्रले भुनेको छानामा पढ्थ्यो कि हामी अनि ज्यादा खेलेर बस्थ्यौँ अब उता जाँदै एक घन्टा यता आउँदै एक घन्टा भनेपछि बाटोमै भुल्थ्यो ज्यादा त्यतिखेर जुन पढ्दाखेरि खेल्न मन लाग्यो अहिले पढ्न बाटो भए हुन्थ्यो जस्तो लाग्छ कि लाग्छ अहिले सत्य लाग्छ अहिले त म अमेरिकामा घर पनि बिके जति अमेरिकामा चाहिँ के अरे एडल्ट भएर पढ्ने हुन्छ ठुल्ठुलो मान्छेहरू इङ्ग्लिस त्यसमा पनि मैले प्र्याक्टिस गरिरहेको छु पढिरहेको छु हजुर हजुर उता टाढा गरिरहेको छु त्यतिखेर जुन पहिलो जुन पढ्ने उमेरमा त्यहाँ चाहिँ त्यतिखेर पढेर ट्यालेन्ट भइदिएको भयो यतिखेर धेरै सहयोग हुन्थ्यो त्यहाँदेखि सिकिरहनु पर्दैनथ्यो होला त्यो लाग्छ है त्यस्तो लाग्छ हजुर अनि जस्तो पढाइ एसएलसीसम्म गर्नुभयो गरेको छैन दस क्लाससम्म दस क्लास पनि गरेको छैन त्यो नम्बर तल त्योभन्दा तल नम्बर हो नभए त सरी जस्तो त्यतिखेर अब पढ्न जाँदाखेरि हुन्थ्यो स्कुल त्यतिखेर नजिक पनि हुँदैन त्यो टाढा नजिक बिहानै हिँड्नु पर्थ्यो बाटो लाएर हिँड्नु पर्थ्यो त्यतिखेर तपाईँले कस्ता खालका दुःखहरू सेयर गरिदिनु अब खास गरी अब खुट्टाले हिँड्दै पानी पर्दाखेरि भनौँ न अब त्यो हाम्रो जुहरू हुन्छ नि अब जुहरू लाग्थे ठुलो पानी धेरै पर्थ्यो के अरे एउटा नै क्विक रिभरहरू पनि पानीहरू पनि ठुल्ठुलो बाच्चै लाने पानीहरू आउँथे त्यहाँ अलिकति गाह्रै भनौँ न गाह्रै टाइपले चाहिँ दुई घन्टा हाम्रो स्कुलबाट मेरो मामीको गाह्रोमा जाँदाखेरि हामी स्कुल दुई घन्टा भैयाहरू मात्रै पुऱ्याउन जान्थ्यौँ हामी खास गरी हामी स्कुल पढ्ने होइन भैयाहरू पुऱ्याउने अनि भैयाहरू फेरि लिएर आउँ भैयाहरूको जे होस् बरिगार जस्तो भनेपछि छोरालाई चाहिँ पढाउनै पर्छ छोरीले छोराले मेरो एज अनुसारमा चाहिँ
छोराले पढाउनु पर्छ, छोरीले चाहिँ नपढे पनि हुन्छ, उनीहरू भने अर्को घरमा जाने हो, सिक्नुपर्छ, खाना कदलो कुन सिकाउनु पर्छ, बिउ रोप्नु सिकाउनु पर्छ, त्यस्तो भएर उनीहरूले थिङ्किङमा त्यस्तो गर्थ्यो कि मेरो मनहरूले। त्यतिखेर कति वर्षको उमेरमा हामी म चाहिँ त्यतिखेर 9, 10, 11, 12 वर्ष। त्यसपछि जुन एउटा सङ्कट सभामा जन्मनु भयो, अब उमेर पनि अलिकति भत्किँदै गयो, भत्किँदै विवाह बन्धनमा बाँधिनु भयो, त्यो छेड कसरी विवाह बन्धनमा बाँधिनु भयो तपाईँहरूले? खास गरी मलाई आज लाग्छ म 21 जस्तो लाग्छ मेरो मन है। खास उमेर ढल्काउँदै भनेपछि उमेर चाहिँ अलिक भनौँ न अब 25 वर्ष नाघेपछि मान्छेको उमेर ढल्किन्छ। त्यही भएर यता त अब भनौँ न अब हिसाबले मलाई के जस्तो लाग्छ, म त एकदम पावर गर्छु, म नेपाल केटीले जे पनि गर्न सक्छ, हामी कोदाले खुन्ने मान्छे हो, हामी घाँस दौरा टिप्ने मान्छे हो, किन हामीले यो भनेको एकदम रमाइलो काम हो नि होइन जस्तो लाग्छ कि मलाई। हिमाल चाहनुहोस् तर सजिलो चाहिँ हुँदैन है, एकदम गाह्रो नै हुन्छ। तपाईँले 2000 पहिलोपटक हिमाल माउन्ट एभरेस्ट चढ्नुभयो, त्यतिखेर रिजर्भेसन भएको थियो, बे गरेको थिएन त्यतिखेर, कस्तो भयो पहिलोपल्ट जुन सगरमाथामा पाइलोपट गरेको? त्यसको खुसी नि अब एकदम नि भनौँ न एकदम खुसी लाग्यो। मैले जे होस् म अलिकति परे पनि मैले यस्तो शिखरमा जानु सक्छु रहेछ म भने म आफै मेरो आफैलाई म अर्को खुसी भएको थिएँ। अनि मैले चाहिँ किनभने अब म अब जब मैले चार पाठशालामा दिदी मैले फलो गरेको थिएँ यस्तै, अनि त्यसपछि मैले फर्स्ट चारेर मैले नेपाली दिदी बहिनीहरूले मेरो इच्छाअनुसारहरू बोल्नु पा उनीहरूले मैले सेयर गरेको थियो, त्यतिखेर चाहिँ उनीहरू मेरो पहिलो पच्याउँदै उनीहरू गएको थियो, उनीहरू धेरै दिदी बहिनीहरूले चाहिँ सबमिट गरेको थियो होइन। त्यही भनेको मेरो एकदम खुसी हो, म भनेको छु म भनेको माउन्टेनको सुपर बाजे जस्तो भयो, उनीहरू भनेको मेरो के अरे स्टुडेन्ट जस्तो हो जस्तो लाग्छ कि मलाई। यस्तो त ओहो म त टिचर भए पनि यति मेरो स्टुडेन्टहरू त फलो गरेको छ नि मलाई भने जस्तो लाग्छ कि मलाई। जस्तो त्यतिखेर सगरमाथा चढ्नुभयो, किन चढ्नुभयो? अब अरू कसैको प्रेरणाबाट चढ्नुभयो वा आफ्नो केही उद्देश्य थियो? होइन, मेरो त ड्रिम थियो, ड्रिम्स मेरो चाहिँ सपनै थियो सगरमाथा जाने भन्ने। अनि यो सपनामा चाहिँ मैले भनौँ न जहिले पनि जे हामीले जे काम गर्छौँ त्यो त कोही पनि फिल हामी फिल खान्छौँ, हारेस खानु हुँदैन, ओहो म त यसमा हारेँ नि भन्नु पनि हुँदैन, त्यही भनेको एकदम नर्मल है। फेरि फाइटिङ गर्ने, फेरि जाने, सक्सेस हुन्छ, गिभअप कहिले गर्नु हुँदैन कि लाइफमा जस्तो लाग्छ मलाई। जस्तो पहिलोपटक पासहरू होइन होइन, म त सानो हुँदाखेरि पनि सानो हुँदा फेरि गाउँठाउँमा त्यही हिमलहरू महाकालमा वरिपरि यस्तो ब्युटिफुल हिमलहरू थियो कि, अनि त्यतिखेर म त्यो टुप्पा पुग्दाखेरि म के होला मैले के देख्छु होला, म त पाछाडि के हेर्दा अगाडि हाम्रै महाकालहरू देखिरहेको छु। मैले चाहिँ भन्छु अति टुप्पामा पुगेपछि उसको पाछाडि त्यो हिमलको पाछाडि चाहिँ के देख्छ होला है, एउटा के देख्छ होला जस्तो मलाई एकदम फिल भएको थियो कि, यता चाहिँ मैले सबै देखेको छु उता पाछाडि चाहिँ के छ भने जस्तो लाग्छ कि मलाई। अनि मेरो बोलेर कुन मेरो हजुरआमा हजुरआमाहरूले सोद्धाखेरि गाका गाका हजुरआमा हजुरआमा उता पाछाडि हिमालको पाछाडि के छ, यता त हामी यतापट्टि त हामीहरू छ नि भन्छ, मेरो काकाले चाहिँ के भन्छ त्यहीँबाट त अर्कै संसार छ भन्छ, अर्कै संसार छ, अर्कै ठाउँमा अर्कै देश अर्कै संसार छ भन्छ, के होला है भन्छ जस्तो लाग्छ मलाई। त्यही मैले टुप्पोमै गएर हेरौँ हेरौँ जस्तो लाग्यो, त्यो चाहिँ मेरो ड्रिम सानै थियो। जस्तो सगरमाथा आरोहण गर्नुभयो, त्यसपछि जुन टाउकोमा पुग्नु हो त्यतिखेर तपाईँले एउटा हिजो परिवारमा छोरीलाई नबोलाउने भन्ने एउटा कन्सेप्ट एउटा माहौल थियो, त्यतिखेर छोरालाई शिक्षा दिनुपर्छ भन्ने एउटा माहौललाई तपाईँले छोरीले केही गर्न सक्दा रहेछ, छोरी पनि राष्ट्रका केही एउटा राष्ट्रलाई उचो बनाउन सक्दा रहेछन् भन्ने कुरो एउटा नमुना बनाइदिनु भएको छ। त्यसपछि परिवारमा केही त्यसले गर्दा केही परिवर्तन आयो या आएन? हो, आएको थियो,
त्यतिखेर कस्तो लाग्यो भने हिजो स्कुल पढ्न नपाउँदाखेरि त्यो आफ्नो कुरा आफैसँग हुन्थ्यो, त्यसले एउटा संसारको कृतिमा माथि रच्दाखेरि आफू चाहिँ संसार आफ्नो महिलालाई चिनाउन सफल हुनुभयो, त्यतिखेर कस्तो लाग्यो? मलाई चाहिँ त्यतिखेर खुसी लाग्यो, मैले नेपालको महिला दिदी बहिनीहरूले चाहिँ यसो गरेर अगाडि अब कुनै नेपाली दिदी बहिनीहरू त टिचर छ, डाक्टर छ, पनि एजुकेसनहरू लिएर सिकाएको छ सानो सानोहरूले होइन। अनि मैले चाहिँ यो हिमाल चार्ने नेपाली दिदी बहिनीहरू मेरो पहिलो टेक पछ्याउँदा आउँदाखेरि चाहिँ म आफ्नो म चाहिँ टिचर हो, उनीहरू चाहिँ जे होस् मेरो जब मेरो स्टुडेन्ट जस्तो लाग्यो कि म मैले जब पासालामु दिदी मऱ्यो त्यसपछि मैले चारेँ, अनि म त पासालामु दिदीको स्टुडेन्ट भयो नि होइन, त टिचर भयो, अनि म चार्ता भन्दा पछि फेरि धेरै नेपाली दिदी बहिनीहरूले मेरो यस्तो युट्युबहरू सुन्दाखेरि हो लाखपा दिदीले त चारे छ नि हामी पनि चारौँ है एकचोटि एकचोटि भनेर उनीहरू पनि एकचोटि चारेको थियो, हो उनीहरू त मेरो यस्तो स्टुडेन्टहरू, जब मैले चारेँ उनीहरूले पनि पछि चारेर आयो भने मेरो स्टुडेन्टहरू जस्तो आशा त म खुसी छु। आज मेरो स्टुडेन्टहरूले बढाउनुमा म गइरहेको छु र धेरै स्टुडेन्टहरू बढाउनु मेरो धेरै पछि छ। एउटा महिलाहरूमा एउटा प्रेरणाको स्रोत तपाईँ भन्नुभयो, त्यसपछि लगातारसम्म तपाईँले सातौँ पटक सगरमाथाको सफल आरोहण गरेर एउटा कीर्तिमान कायम गर्नुभएको छ, अब यसमा तपाईँको सातौँ पटकसम्म जानुको उद्देश्य पनि त एउटा होला? होइन छैन, के अरे यो सातौँ पटक किन मैले चारेको भने अब पोहोर पनि म आएको त्यो भुइँचालहरू नेपालमा भुइँचालहरू भयो, अनि किन भने अब नेपालमा हाम्रो टुरिज्मै बढ्दैन, अनि किन भने हामी अगाडि नबढिकन कसरी चाहिँ हामी नेपालमा टुरिस्टहरू आउँछ, अगाडि हामीले चाहिँ चारेर चाहिँ हामीले चारेर विदेशीहरू लगेर समिटमा पुऱ्याएर राम्रो जोगाएर लिएर आउनुहोस् त्यहीपछि हाम्रो नेपालमा धेरै टुरिस्टहरू आउँछ भनेर मै आएको, त्यही हो मैले खास गरी मेरो यसपालि चार्ने र नेक्स्ट इयरमा चार्ने अर्को सालमा चार्ने भनेको मैले धेरै विदेशीहरूले म बाहिर गएर हाम्रो नेपाल राम्रो छ ब्युटिफुल छ तपाईँहरू आउनुहोस् भनेर चाहिँ न्युज दिन चाहन्छु र अनि धेरै विदेशीहरू नेपालमा ल्याउन चाहन्छु, त्यो मेरो चाहिँ त्यही हो, धेरै नेपालमा चाहिँ राम्रो होस् विदेशीहरूले पनि कुनै ठाउँमा गएर नेपाल अहिले राम्रो छ त्यति बुइचाले के भएको छैन भनेर चाहिँ मलाई त्यही न्युज चाहिँ बाहिर जाओस् जस्तो लाग्छ कि। अब जुन आरोहणलाई यतिकै स्थगित राख्ने प्लान हुन्छ कि अब यसलाई फेरि अर्कोचोटि नै आफ्नो पटक चल्छु म दसौँ पटक अगाडि बढाउँदै लान्छु भन्ने प्लान गर्नु? मेरो चाहिँ त्यो अगाडि बढाउँदै लाने पालन छ। अब अन्तिममा भन्नुपर्दाखेरि अबका भावी योजना अनि अब आफ्नो उद्देश्यहरू अगाडि कसरी बढाउँदै लानुहुन्छ? त्यो अहिले बढ्न सक्दैन, म अहिले बढ्न सक्दैन, त्यो चाहिँ त्यही भएर त क्विक थिङ्किङ भयो नि त, त्यो बिस्तारै अब सोध्दै जान्छु अब म के गर्नुपर्छ म याद्दै जान्छु। एउटा महिला भएर एउटा कीर्तिमान कायम गर्नुभएको छ, एउटा नेपालकै सिप उच्च राखिदिनु भएको छ, अब महिला दिदी बहिनीहरूलाई अन्तिममा एउटा सन्देश के दिन चाहनुहुन्छ? मैले दिदी बहिनीहरूले के भन्न चाहन्छु भने हामी जे होस् हामी एकचोटि फिल खान्छ दुईचोटि फिल खान्छ कहिले पनि नेभर नगिभ अप, हामी जति फिल खान्छ त्यति उठेर चाहिँ हामी काम गर्नुपर्छ, इट्स सक्सेसफुल इन इन्डिया त्यस्तो लाग्छ मलाई, हारेस कहिले पनि खानु हुँदैन, मलाई यस्तो भन्छ नि यसले यस्तो भन्छ नि भने त्यसको टेन्सनै लिनु हुँदैन कि, यहीँबाट सुने यहाँबाट निकाले आफ्नो काम गरिरहे, यस्तो देश इज द बेस्ट होइन होइन, त्यो चाहिँ बेस्ट हो हाम्रो थिङ्किङको लागि पनि हाम्रो काम गर्नुको लागि पनि, त्यही भनेको चाहिँ मलाई यसो भन्छ होला यो मान्छेले मलाई यसो भन्छ भने त्यो कहिले पनि हारेस नदिने, हारेस नखाने आफ्नो काम अस जस्ट लुक फोकस होइन गर्ने गरेरै देखाउने त्यो चाहिँ हो कि मैले हाम्रो नेपाली दिदी बहिनीहरू म त्यो भन्न चाहन्छु कि उनीहरूले त भन्छ हिमाल चार्छ कति चाहिँ चार्छ माई गॉड भन्छ होइन, आई नो के आई जस्ट किप गोइङ आई डिड माय सक्सेसफुल अनि ड्रीम इज कम थ्रू, त्यही हो जस्ट आफूले फोकस गरेन भने अरू साथीहरूले त फोकस गरिदिँदैन नि त, लाइफ त जस्ट लुक्स बाइस त होइन, म आफूले हेर्छु मेरो जिन्दगी मेरो लाइफ, अनि स्मार्ट केटीहरू छ कोही एजुकेसनमा फिल खान्छ कोही कामै फिल खान्छ, त्यो जस्ट न नेभर न गिभ अप के किप गोइङ किप गोइङ जस्ट पे एगेन वेक अप गोइङ किप गोइङ हो बाटो भनेको वान वे कम ब्याक वान वे कि, त्यही हो मेरो जहिले पनि म त्यही गर्छु।
आई जस्ट गिभ अ न्युज मेरो नेपाली दिदी बहिनीहरूले चाहिँ नेभर नो गिभ अप जस्ट गरिरह जे मान्छेले जेसुको बनोस् होइन आज तपाईँ केटो मान्छेहरू पनि सबै दिदी बहिनी मात्रै केटो मान्छे यङ स्टर एजुकेसनहरू आई जस्ट फेल न मेरो क्याम्पसमा फेल भयो नि यसपालि जस न हारेस खानु हुँदैन फेरि अर्को पढ्ने एक वर्ष ओके युनो जस मोर स्मार्ट प्र्याक्टिस मोर प्र्याक्टिस मोर प्र्याक्टिस मोर स्मार्ट नि त्यही हो मैले एकचोटि म फेल खायो भनेर चाहिँ त्यो हारेस खानु कहिले पनि हुँदैन के अर्को पर्दा त हामीले डबल गऱ्यो नि त मोर स्मार्ट भयो नि मोर लर्निङ भयो नि होइन त्यो त एकदम आफ्नो लागि राम्रो हो जस्तो लाग्छ नि मलाई आई जस्ट गिभ न्युज दिस मच एन्ड थ्याङ्क यू सो मच है अब मेरो सहितहरू पर्खिरहेको छ भाइहरूले त्यही कारण हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद र थ्याङ्क यू भन्न चाहन्छु हाम्रो म्यान पावर एन्ड वुमेन पावर इज द बेस्ट वर्क इन टुगेदर त्यो चाहिँ म हुनुपर्छ जस्ट वर्क इन सहयोग चाहियो त्यही पछि घरमा एभरेज त यहीँ बनाउँछ नि हामी थ्याङ्क यू